आजको हाम्रो टपिक अफ डिस्कसन छ के एनर्जी अफ अ मुभिङ लिक्विड. एउटा लिक्विड फ्लो भइरहेको छ पाइपमा, है पाइपमा फ्लो भइरहेको छ भने त्योसँग कति एनर्जी हुन्छ, टोटल एमाउन्ट अफ एनर्जी पर युनिट मास भनेर हेर्छौँ हामी है. अब एनर्जी अफ अ मुभिङ लिक्विड हामी क्यालकुलेट गर्नेछौँ. अब हाम्रो कन्सर्नको विषय के हो भने यो मुभिङ लिक्विडमा चाहिँ कति टाइपको एनर्जी चाहिँ स्टोर भएर बसेको हुन्छ, अथवा यो मुभिङ लिक्विडले कति टाइपको एनर्जीहरू एक्वायर गरेको हुन्छ, कति टाइप अफ एनर्जी चाहिँ लिक्विडसँग हुन्छ इफ इट इज मुभिङ है. कुनै पनि मुभिङ लिक्विडमा थ्री टाइप अफ एनर्जीहरू हुन्छ है. एउटा भन्छौँ सुरुको हाम्रो प्रेसर एनर्जी, सेकेन्डमा भन्छौँ पोटेन्सियल एनर्जी, थर्डमा छ के काइनेटिक एनर्जी बिकज इट इज मुभिङ है, काइनेटिक एनर्जी. एन्ड इफ द पाइप इज अन सर्टेन हाइट है, ग्राउन्डदेखि सर्टेन हाइटमा छ भने के हुन्छ भने इट ह्याज पोटेन्सियल एनर्जी. अनि प्रेसर एनर्जी भनेको के हो भने ड्यु टु द प्रेसर अफ द लिक्विड के हुन्छ भने इट डज सम वर्क हो, यसले केही वर्क गरिसकेपछि के हुन्छ यसमा एनर्जी स्टोर हुन्छ एज प्रेसर एनर्जी. कसरी हुन्छ हामी यहाँ डिस्कस गरि नै. अब यो प्रेसर एनर्जी चाहिँ कसरी हेर्ने भने मानौ कि इन दिस कन्टेनर, यो कन्टेनरमा के छ, हामीले लिक्विडलाई स्टोर गरेर राखेको छ अप टु हाइट एच है. यो हाइट कति छ, एच हाइट छ. यसको डेन्सिटी कति छ, रो छ है, डेन्सिटी इज रो. एन्ड हामीले यहाँ पिस्टन के गरेको छौँ भने पिस्टन राखेको छौँ विच इज मुभेबल. अब यो लिक्विडले त के गर्छ भने यो पिस्टनमा प्रेसर एक्जर्ट गर्छ, हेर्नुहोस् हो, ओभियसली प्रेसर एक्जर्ट गरेर के गर्ने भयो भने यो पिस्टनलाई मानौ कि एक्स डिस्टेन्ससम्म सारिदिने भयो है, केले यो प्रेसरले, यो लिक्विडको प्रेसरले के गर्ने भयो भने यो पिस्टनलाई एक्स डिस्टेन्ससम्म सार्ने भयो, केले प्रेसरले. अब यो पिस्टन यहाँदेखि यहाँ मुभ भएपछि त इट ह्याज डन सम वर्क है, हामीले केही वर्क गऱ्यौँ पिस्टनलाई यहाँदेखि यहाँ सार्नलाई, केही वर्क गऱ्यौँ है, हामी प्रेसर एनर्जी हेर्दैछौँ, केही वर्क गऱ्यौँ भनेपछि प्रेसर अफ लिक्विड, प्रेसर पी इज इक्वल टु के हुन्छ, एच रो जी हुन्छ हो, हाइट इन्टु डेन्सिटी इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी, प्रेसर इज इक्वल टु एच रो जी हुने भयो. अब हामीले सम वर्क गऱ्यौँ, वर्क डन डब्लु इज इक्वल टु के हुन्छ भन्नुहोस् त, फोर्स इन्टु डिस्टेन्स हुन्छ, हेर्नुहोस् हो, फोर्स इन्टु के हुने भयो, डिस्टेन्स हुने भयो. फोर्स भनेको के हो, प्रेसर इज इक्वल टु एफ बाई ए, देन फोर्स इज इक्वल टु प्रेसर इन्टु एरिया हो, एरिया के को, यो पिस्टनको, यसको क्रस सेक्सन एरिया हेर्नुपर्ने भयो हामीले. भनेपछि एफ भनेको प्रेसर इन्टु एरिया इन्टु कति भयो, एक्स भयो. प्रेसर कति छ, एच रो जी इन्टु कति भयो, एक्स भयो. अब यो वर्क डन भनेको केले गरेको, ड्यु टु द प्रेसर. भनेपछि वर्क डन के को फर्ममा स्टोर हुन्छ, एनर्जीको फर्ममा स्टोर हुन्छ. अब हामी प्रेसर एनर्जी है, प्रेसर एनर्जी पर युनिट मास हेर्छौँ है, पर युनिट मास भनेको के हुने भयो, दिस वर्क डन एच रो जी एक्स डिभाइडेड बाई मास. पर युनिट मास भनेपछि मासले के गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो. अब एच रो जी एक्स छँदैछ, अब मास कति हुन्छ त है, मासको भ्याल्यु के हो, यहाँदेखि छिर्ने जुन मास हुन्छ त्यसको मासको भ्याल्यु कति हुन्छ है, मासको भ्याल्यु हुन्छ रो ए एक्स है, रो ए एक्स हुन्छ, रो ए एक्स हुने भयो, सरी ए यहाँ ए लेख्न छुटेछ है, ए इन्टु एक्स हुने भयो, यहाँ ए पनि लेख्न छुटेछ है, यहाँनिर यो ए लेख्न छुटेछ है, यो ए ए क्यान्सल, एक्स एक्स क्यान्सल हुने भयो नि त, रो रो पनि के हुने भयो, क्यान्सल हुने भयो. भनेपछि त यो रो रो क्यान्सल नगरौँ, किनकि अब के गर्नुपर्ने भयो भन्दाखेरि एच रोजी छ नि जुन, एच रोजीलाई हामीले प्रेसर लेख्न सक्यौँ नि त, एच रोजी भनेको प्रेसर हुने भयो नि त, प्रेसर बाई डेन्सिटी हो, के आउने भयो, प्रेसर बाई डेन्सिटी आउने भयो हो. प्रेसर एनर्जी पर युनिट मास क्यालकुलेट गर्दाखेरि प्रेसर बाई के आउने भयो, डेन्सिटी आउने भयो. दिस इज प्रेसर एनर्जी पर युनिट मास, यसरी हामी प्रेसर एनर्जी पर युनिट मास क्यालकुलेट गर्छौँ. एन्ड यो प्रेसर एनर्जी पर युनिट मासलाई मैले साइडमा लेखेँ ल, पी बाई रो, प्रेसर एनर्जी है पर युनिट मासलाई के लेख्ने, पी बाई रो है, यो एउटा आयो प्रेसर एनर्जी पर युनिट मास. सेकेन्डमा छ पोटेन्सियल एनर्जी,
पोटेन्सियल एनर्जी भनेको कति हुन्छ त यो भनेको हुन्छ एमजीएच हुन्छ पोटेन्सियल एनर्जी भनेको कति हो एमजीएच हो नाउ पोटेन्सियल एनर्जी पर युनिट मास कति आयो पर युनिट मास इज पोटेन्सियल एनर्जी पर युनिट मास इज इक्वल टू एमजीएच बाई एम पर युनिट मास भनेपछि एमले डिभाइड गर्नु पर्यो इट इज इक्वल टू वाट जीएच यसको भ्यालु कति आउने भयो जीएच थर्डमा चाहिँ हाम्रो के काइनेटिक एनर्जी इज इक्वल टू हाफ एम भी स्क्वायर हो अब काइनेटिक एनर्जी पर युनिट मास निकाल्दाखेरि के हुने भयो भने काइनेटिक एनर्जी पर युनिट मास भनेको एमले डिभाइड गर्नु पर्यो हेर्नु यति भएपछि हाफ एम भी स्क्वायर बाई एम हुने भयो एमएम काट्यो कति हुने भयो हाफ भी स्क्वायर हुने भयो अब हाम्रो टोटल एनर्जी अफ अ मुभिङ लिक्विड पर युनिट मासेसहरू आयो तिनवटा है अब हामी तिनवटालाई सम गरेर लेख्छौँ के गर्ने भने टोटल एनर्जी अफ ए मुभिङ लिक्विड पर युनिट मास ई इज इक्वल टू के हुने भयो भने ल त्यहाँ हेर्नु प्रेसर एनर्जी पर युनिट मास भनेको पी बाई रो प्लस काइनेटिक एनर्जी भनेको कति जीएच हो प्लस सरी पोटेन्सियल एनर्जी भनेको पोटेन्सियल एनर्जी पर युनिट मास भनेको कति जीएच एन्ड काइनेटिक एनर्जी पर युनिट मास भनेको कति हाफ भी स्क्वायर आयो है दिस इज आवर रिलेसन हामीले निकाल्न खोजेको रिलेसन यो हो है अब यो रिलेसन हेरेर हामी बर्न्युलीज थ्योरमतिर जाने